सबैजनालाई फेरि पनि यस नेपाली बाइबल सर्वे क्लासमा स्वागत गर्न चाहन्छु अनि यहाँहरु सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरले हामीलाई लगातार उहाँको वचनलाई सिक्ने एउटा अवसर दिनुभएको छ अनि जतिजना मसँग यसरी अनलाइनमा युट्युबमा आएर तपाईं यो सेवामा सहभागी हुनुभएको छ, परमेश्वरले यहाँहरु प्रत्येकलाई उहाँको स्वर्गीय आशिषले भरपूर पार्नु भएको होस् अनि अझ परमेश्वरको निम्ति तपाईको जीवन उपयोगी हुन सकेको होस्। मेरो प्रार्थना सधैँ यहाँहरुको लागि छँदैछ। अनि हामीले विशेष गरी पेन्टाटुकलाई सकिसकेका छौं। उत्पत्तिदेखि व्यवस्थासम्मको पुस्तकलाई हामीले सर्वे गरेका छौं अनि त्यसको बीचमा हामीले अय्युबको पुस्तकलाई पनि हेरिसकेका छौं। म एकचोटि फेरि तपाईलाई सरसर्ती जुन एउटा लगातार जुन इतिहास बढ्दछ क्रमिक रूपमा त्यसलाई अलिकति दोहोर्याउन चाहन्छु। हामीलाई थाहा छ परमेश्वरले 6 दिनसम्म लगाएर सबै कुरालाई सृष्टि गर्नुभयो, 7औं दिनमा विश्राम गर्नुभयो अनि त्यसपछि फेरि हामी देख्दछौं आदम र हव्वाले परमेश्वरको विरोधमा उहाँको अगेन्स्टमा गएर पाप गर्दछन् अनि जब पाप गरी पठाउँदछन् उनीहरू परमेश्वरको उपस्थितिदेखि बाहिरिँदछन्। अदनको बगैँचादेखि उनीहरूलाई निकालिँदछ अनि निकालिसकेपछि फेरि हामी देख्दछौं त्यसपछि त्यहाँ विभिन्न प्रकारका समस्याहरू, विभिन्न प्रकारका नराम्रा घटनाहरू त्यहाँ घटेको छ। मृत्यु भएको छ, व्यभिचार भएको छ, हत्याका कुराहरू छ, चोरी डकैती लडाईका कुराहरू अनि दुश्मनीका कुराहरू हामी पाउँदछौँ। मानिसहरू पापमा दिन प्रतिदिन गिरेका कुराहरू हामी पाउँदछौँ। त्यही सिलसिला अगाडि बढ्दै जाने क्रममा परमेश्वरले नोवालाई चुन्नुहुन्छ एउटा जहाज बनाउनको निम्ति, किनभने परमेश्वरको क्रोध सारा मानव जातिमाथि दन्किरहेको थियो, उहाँको क्रोध आइरहेको थियो। यसकारण जब नोवालाई परमेश्वरले बोलाउनुहुन्छ, नोवाद्वारा एउटा नयाँ पुस्तालाई, एउटा नयाँ धर्मी पुस्तालाई प्रभु बचाउनुहुन्छ अनि त्यसपछि त्यो उनको छोराहरूबाट फेरि 3वटा नयाँ जातिहरू सुरु हुँदछ, शेम, हाम र एपेतबाट। अनि त्यसैगरी नोवाको वंशमा अब्राहमको जन्म हुँदछ। परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ अनि एउटा इस्रायल राष्ट्र, एउटा यहुदी जातिलाई प्रभुले त्यहाँ सुरु गर्नुभएको हामी पाउँदछौँ। अब्राहम, इसहाक र याकुबद्वारा यो राष्ट्रको सुरुवात हुँदा अगाडि बढ्दछ अनि त्यसपछि हामीलाई थाहा छ याकुबको 12 जना छोरामध्ये योसेफ चाहिँ मिश्रमा थियो अनि त्यो ठाउँमा जब देशमा केही वर्षपछि अनिकाल आउँदछ, याकुबको पुरा घराना मिश्र देशमा गएर आश्रित हुँदछन्। त्यही उनीहरू बसोबास गर्न सुरु गर्दछन् अनि त्यहाँ चाहिँ लगभग 430 वर्ष बित्दाखेरि हामी देख्दछौँ 430 वर्षको बीचमा चाहिँ इस्राएलीहरूमाथि टोटल्ली मिश्रले दमन गर्दछ, उनीहरूमाथि ठुलो अत्याचार र ठुलो बोझ बोकाउँदछ। यसकारण परमेश्वरले आफ्नो सामर्थ्य बाहुबल पसारेर मोसाद्वारा उनीहरूलाई मिश्रको बन्धनदेखि पूर्ण रूपमा छुटकारा दिएर प्रतिज्ञाको भूमितर्फ परमेश्वरले लिएर जानुहुन्छ अनि उनीहरू सिनै पर्वतमा आइपुग्दछन्। इस्राएलीहरू त्यहाँ आइपुग्दा परमेश्वरले उनीहरूलाई व्यवस्था सिकाउनुहुन्छ, व्यवस्था देखाउनुहुन्छ कि कसरी अब उनीहरू एज अ चिल्ड्रेन अफ गड उनीहरू कसरी जीवन व्यतीत गर्नुपर्छ भन्ने कुराहरू परमेश्वरले सिकाउनुहुन्छ। अनि अगाडि बढ्दै जाँदाखेरि इस्राएलीहरूको एउटा लापरवाहीको जीवन, उनीहरूको गनगनको जीवन, उनीहरूको अटेरीपन र ढिटपनको जीवनको कारण परमेश्वरले 40 वर्षसम्म उनीहरूलाई मरुभूमिमा नै यात्रा गर्ने अवस्थामा पुर्याउनुहुन्छ अनि त्यो क्रममा 40 वर्षको क्रममा इस्राएलबाट निक्लिआएका सबै पहिलो पुस्ताका मानिसहरूलाई प्रभुले इजाड स्थानमा खतम गर्नुहुन्छ, किनभने उनीहरू टोटल्ली प्रभुको अगेन्स्टमा, प्रभुको नियम र कानुनको खिलाफमा उनीहरू लागि पर्दछन्। तर पछि परमेश्वरले त्यो पुस्ताबाट अथवा त्योबाट जन्मिएका नयाँ पुस्ताहरू जो चाहिँ मरुभूमिमा नै तयार भएका थिए, यो नयाँ पुस्तालाई परमेश्वरले बोलाउनुहुन्छ अनि उनीहरूलाई प्रतिज्ञा गर्नुहुन्छ, अब चाहिँ तिमीहरू कनान देशको निम्ति, प्रतिज्ञाको देशको निम्ति तिमीहरू तयार हुनुपर्दछ। यसकारण मोसाले फेरि यो नयाँ पुस्तालाई मरुभूमिको यात्राको क्रममा मोआबको मैदानमा हुँदाखेरि
दोस्रो पटक उनीहरूलाई व्यवस्था दिँदछन्, जो चाहिँ हामीले व्यवस्थाको पुस्तकमा हेरिसकेका छौँ। अनि अन्तमा मूसाको पनि मृत्यु हुँदछ र उनको मृत्युको समयमा उनले आफ्नो सबै जिम्मेवारीलाई, आफ्नो सेवकाईको जुन कार्यभार छ त्यसलाई चाहिँ यहोशुमाथि उनले सारेको, ह्यान्डओभर गरेको हामी पाउँदछौँ। यसरी पेन्टाटुकमा भएका घटनाहरू चाहिँ पुरा भएको छ, जसलाई हामीले लगभग 22वटा एपिसोडमा हामीले हेरिसकेका छौँ। यदि तपाईँहरू यो एपिसोडमा छुट्नु भएको छ भने तपाईँले युट्युब च्यानलमा गएर, पिटर जोसेफ अफिसियल युट्युब च्यानलमा गएर तपाईँले यी एपिसोडहरूलाई हेर्न सक्नुहुन्छ अनि तपाईँ यसबाट आशिषित हुन सक्नुहुन्छ। आजदेखि हामी अर्को एउटा आयाममा, अर्को एउटा माथिल्लो भागमा हामी बढ्दैछौँ। त्यो हो हिस्टोरिकल बुक्स, इतिहासका पुस्तकहरूमा हामी प्रवेश गर्नेछौँ। अनि म आजदेखि तपाईँहरूलाई अझ रिक्वेस्ट गर्छु, कुनै पनि एपिसोडलाई तपाईँले मिस नगर्नु होला। यदि कुनै समय मिस भए पनि पछि तपाईँले फेरि त्यो लिङ्क हेरेर तपाईँ सुन्नु होला, किनभने अब चाहिँ हामी अझ एउटा इतिहासभित्र हामी जाँदैछौँ, जो चाहिँ हामीले बुझ्नु अत्यन्तै जरुरी छ। यहोशुको पुस्तकदेखि अगाडि चाहिँ अब एक किसिमले हामी विभिन्न पुस्तकहरूको आधारमा एउटाले अर्कोलाई बुझ्नको लागि एकले अर्काको सपोर्ट लिएर हामी पुस्तकहरूलाई, घटनाहरूलाई बुझ्ने कोसिस गर्नेछौँ। अनि तपाईँ यो सँगै रहनुहोला। फेरि पनि भन्दैछु, यदि कुनै पनि कुरा तपाईँलाई डाउट हुन्छ, बुझ्न अस्पष्ट हुन्छ भने तपाईँले एकदमै निर्धक्क भएर कमेन्ट बक्समा तपाईँले मेसेज गर्न सक्नुहुन्छ, फलानु कुरा मैले बुझेन, म त्यसलाई जरुर सम्बोधन गर्नेछु। अनि जुनसुकै कुरा भए पनि एकदमै तपाईँ फ्री भएर सोध्न सक्नुहुन्छ, तर रिलेटेड भएर जुन कुरा छ त्योसँग रिलेटेड भएर तपाईँले सोध्नु होला। हामी सँगै मिलेर अगाडि बढ्नेछौँ। आउनुहोस् हामी यहोशुको पुस्तक सुरु गर्नुभन्दा अगाडि छोटो हामी प्रार्थना गरौँ। प्रभुको अगुवाई, पवित्र आत्माको गाइडेन्सको लागि हामी प्रार्थना गर्दै हामी अगाडि बढ्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यको भन्दछौँ। तपाईँ परमेश्वरले हामीलाई प्रभु लगातार तपाईँको वचनमा, तपाईँसँगको प्रभु तपाईँसँगको चिनामा, जानकारीमा, तपाईँलाई जान्ने कुरामा हामीलाई बढाइरहनु भएको छ। तपाईँको वचन प्रभु हाम्रो खुट्टाको निम्ति ज्योति र बाटोको निम्ति उज्यालो हो। प्रभु धन्यवाद गर्दछौँ, तपाईँको वचन हाम्रो लागि बत्तीको रूपमा काम गर्दछ। प्रभु हामीलाई दिन प्रतिदिन यस संसारमा रहँदाखेरि हामीलाई ठोकर लाग्नदेखि बचाउने तपाईँको वचन, हामीलाई ढाडस र उत्साह दिने तपाईँको वचन, हाम्रो सबै सवालहरूको जवाब दिने तपाईँको वचन, जसै आज हामी फेरि सिक्दैछौँ। यहोशुको पुस्तकलाई आज हामी स्टार्ट गर्दैछौँ। हुन पाओस् प्रभु, हामी सबैलाई तपाईँले नयाँ ज्ञान र बुद्धि दिनुहोस्। जतिजना युट्युबमा आएर वचन सिक्नुहुनेछ उहाँहरू प्रत्येकलाई तपाईँ आशिष गर्नुहोस्। नबुझ्ने कुराहरू बुझ्नलाई पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् र यी सबै बुझेका र सिकेका कुराहरूले हरेकको जीवनमा प्रभु फल फलाउन योग्य तपाईँले बनाउनुहोस् भनी प्रार्थना गर्दछौँ। एउटा ट्रान्सफर्मेसन हाम्रो जीवनमा आउन सकेको वचनको उद्देश्य हाम्रो जीवनको परिवर्तन हो। प्रभु हरेक प्रियहरूको जीवनमा प्रभु केही परिवर्तनहरू तपाईँले वचनद्वारा ल्याउनुहोस् भनी प्रार्थना गर्दछु। सबै कुरामा तपाईँलाई धन्यवाद दिँदै यो बिन्ती र प्रार्थनामा आशिष माग्दछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन आमेन। यहोशुको पुस्तकलाई हामी एक किसिमले एउटा विजयको पुस्तकको रूपमा पनि हामी लिन सक्दछौँ। द बुक अफ जोसुवा इज कल्ड अबाउट द बुक अफ फुलफिलमेन्ट, पूर्णता, परिपूर्ण भएको पुस्तकको रूपमा पनि हामी यहोशुको पुस्तकलाई लिन सक्दछौँ। अब यो पुस्तकमा हामी देख्दछौँ वर्षौँ पहिलादेखि परमेश्वरले अब्राहम, इसहाक र याकुबसँग प्रतिज्ञा गर्नुभएको त्यो वचन, त्यो करार उहाँले पुरा गर्नुभएको, फुलफिल गर्नुभएको हामी पाउँदछौँ। त्यस कारण इट इज द बुक अफ कम्प्लिसन, पूर्णता भएको पुस्तकको रूपमा हामी यहोशुको पुस्तकलाई देख्दछौँ। यो चाहिँ एउटा विजयको पुस्तकको रूपमा पनि हामी देख्दछौँ। कारण चाहिँ यो पुस्तकमा यहोशुको नेतृत्वमा पुरा इस्राएलीहरूले प्रतिज्ञाको भूमिलाई कब्जा गर्न सफल भएका छन्। हालेलुया। एउटा पदलाई हामी पढ्नेछौँ। तपाईँले मसँगै
बाइबलबाट पढ्न सक्नुहुन्छ। यहोशूको पुस्तक एउटा पद म पढ्नेछु। मेरो बाइबल यता छ, म यो बाइबललाई लिन गइरहेको छु। यहोशू 21 अध्यायको 45 पदलाई हामी हेर्नेछौँ। विशेष गरी एकदमै यो पुस्तकलाई परिचय गराउने, यो पुस्तकलाई अझ आड दिने, सपोर्ट गर्ने पद चाहिँ यो पद हो। यहाँ चाहिँ हामी परमेश्वरको विश्वासयोग्यताको विषयमा पाउँदछौँ। यहोशू 21 अध्यायको 45 पद म पढ्नेछु। यहाँ लेखिएको छ, परम प्रभुले जति उत्तम प्रणहरू इस्राएलीहरूलाई गर्नुभएको थियो तिनीहरूमा एक पनि घटी भएन, सबै पुरा भए। हालेलुया। बाइबलले भन्दैछ परमेश्वरले जति पनि उत्तम प्रणहरू आफ्नो प्रजासँग उहाँले गर्नुभएको थियो, बाँध्नुभएको थियो, म यो गर्छु भनेर परमेश्वरले इस्राएलीहरूसँग करार बाँध्नुभएको थियो, प्रण गर्नुभएको थियो, शपथ खानुभएको थियो, त्यो सबै कुरा चाहिँ उहाँले यस ठाउँमा 100% पुरा गर्नुभयो। प्रेज द लर्ड। हाम्रो परमेश्वर आफ्नो वचनलाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। तिनीहरूमा एउटै पनि घटी भएन। यसकारण मत्तीको सुसमाचारमा येशूले भन्नुभयो, स्वर्ग र पृथ्वी टले तापनि उहाँको वचन, उहाँको मुखबाट निस्केको यो जीवित वचन कदापि टल्नेवाला छैन। हालेलुया। परमेश्वर आफ्नो वचनमा प्रतिबद्ध हुनुहुन्छ। यसकारण भजन सङ्ग्रहमा लेखकले भनेअनुसार परमेश्वरले आफ्नो नाउँभन्दा पनि माथि आफ्नो वचनलाई राख्नु भएको छ। हो, परमेश्वरको वचन चाहिँ सबै महिमामा आधारित छ, सबै कुरामा उहाँको वचन चाहिँ स्थिर छ। परमेश्वरले जे पनि गर्नुहुन्छ उहाँको वचन अनुसार पुरा गर्नुहुँदछ। त्यसकारण यो पुस्तकलाई चिनाउने, यो पुस्तकलाई सपोर्ट गर्ने, यो पुस्तकलाई खुलासा गर्ने पद भनेकै यहोशू 21 अध्यायको 45 पद हो। परमेश्वरले गर्नुभएको उत्तम प्रणहरू सबै पुरा भए, त्यसमा एउटा पनि कमी भएन भनेर वचनले भन्दैछ। प्रिय, त्यसकारण यो पुस्तकलाई हामी परमेश्वरले आफ्नो वचन पुरा गर्नुभएको प्रमाणको रूपमा यो पुस्तकलाई हामी लिन सक्दछौँ। अनि यहाँ चाहिँ हामी देख्दछौँ सबै शत्रुहरूलाई परमेश्वरले पराजित गर्नुभएको छ। शत्रुहरू इस्राएलीहरूको अगाडि विवश भएका छन्, हारेका हामी देख्दछौँ। परमेश्वरको बाहुबलद्वारा नै इस्राएलीहरू अहिले यो देशसम्म आइपुग्नको लागि, त्यो देशलाई अधीन गर्नको निम्ति सफल भएको हामी पाउँदछौँ। त्यसकारण जसै हामी यो पुस्तकलाई सर्वे गर्दछौँ, मेरो आशा छ हामी सबैजना अझ प्रभुमाथि भर पर्न सक्नेछौँ र प्रभुले बितेका दिनमा हामीहरूको जीवनमा गर्नुभएका ती सबै प्रतिज्ञा, पुरा गर्नुभएका प्रतिज्ञाहरूको निम्ति हामी उहाँलाई धन्यवाद दिन सक्नेछौँ। म विश्वास गर्नेछु यहाँहरू सबैजना त्यो स्तरमा पुग्नुहुनेछ। अब यो पुस्तकको उद्देश्य, यो पुस्तक लेख्नुको उद्देश्य चाहिँ के थियो त? यदि हामीले विचार गऱ्यौँ भने यो पुस्तक लेख्नुको उद्देश्य चाहिँ हामी पाउँदछौँ विशेष गरी परमेश्वरको जो जित छ, परमेश्वरले इस्राएललाई दिनुभएको जितको जुन इतिहास छ, इतिहासमा परमेश्वरले जुन इस्राएलीहरूलाई जितमा ल्याउनु भएको छ, विजयमा ल्याउनु भएको छ, त्यो सन्देश पुर्याउनको लागि नै यो पुस्तक लेखिएको थियो। अझ सरल भाषामा भन्दाखेरि इस्राएलीहरूले पाएको विजयको एउटा इतिहासको कहानीलाई दर्शाउन, देखाउनको निम्ति नै यो पुस्तक लेखिएको थियो। उद्देश्य चाहिँ यो छ। अनि यो पुस्तकको लेखक हामी बुझ्न सक्दछौँ अभियसली स्वयं यहोशू नै छन्। यहोशूले यो पुस्तकलाई लेखेका छन्। अनि जुन अन्तिमको खण्ड छ, अन्तिमको खण्ड चाहिँ जब यहोशूको मृत्यु हुँदछ, त्यसको अन्तिमको खण्ड चाहिँ धेरै विज्ञहरूको भनाइअनुसार, बाइबल स्कलर्सहरूको भनाइअनुसार चाहिँ जुन महान प्रधान पुजारी हुनुहुन्थ्यो पिनाहास, हारुनको छोरा पिनाहासले नै अन्तिमको यहोशूको पुस्तकको अन्तिम खण्ड, अन्तिम जो प्यासेज छ त्यो चाहिँ पिनाहासले लेखेको अनुमान गरिएको छ। बाँकी एन्टायर पुस्तक चाहिँ यहोशू स्वयंले नै
लेखेको हामी पाउँदछौँ। उनले देखेको थियो मोसाले कसरी पुस्तकहरू लेख्दथे, उनले देखेका थिए कसरी परमेश्वरले मोसालाई आफ्नो 5वटा पुस्तकहरू लेख्नलाई प्रयोग गर्नुभयो, चलाउनुभयो। अनि त्यही अनुसार उनमा पनि केही एक्सपिरियन्सहरू थिए। अनि तीमाथि प्रभुको आत्मा यहोशूमाथि उत्रिएको थियो। प्रभुको आत्माले, पवित्र आत्माले यहोशूलाई वचन लेख्नको निम्ति पनि इस्तेमाल गर्नुभएको छ। हालेलुया। प्रभु आफ्नो दासहरूलाई चलाउने परमेश्वर हुनुहुन्छ। इभन उहाँको काम गर्नको लागि, उहाँको योजना पुरा गर्नको लागि र साथसाथै उहाँको वचन लेख्नको लागि। हामी यहोशूलाई नै यस पुस्तकको लेखक मान्दछौँ। अनि यो पुस्तकको खास दर्शकहरू यानि कि अडियन्स, कसलाई यहोशूले सम्बोधन गरेर लेखे, त्यो बेलाको खास दर्शक चाहिँ स्वयं इस्राएलीहरू जो प्रतिज्ञाको भूमिमा प्रवेश गरेका थिए। अब वाइडरले यदि फराकिलो तयमा विचार गऱ्यो भने चाहिँ यो चाहिँ तपाईँलाई र मलाई पनि सम्बोधन गरेर लेखिएको पुस्तक हो। हालेलुया। हामी मण्डलीहरूलाई पनि आज यो पुस्तकले अर्थ दिँदछ। हामी मण्डलीलाई पनि एउटा उत्साह दिँदछ कि परमेश्वर चाहिँ सधैँभरि आफ्नो वचनलाई फुलफिल गर्ने परमेश्वर हुनुहुन्छ। अनि यहोशूको पुस्तकको मुख्य चाबी पद, की वर्स हामी हेर्नेछौँ 1 अध्यायको 11 पद। यहोशूको पुस्तकको की पद, कुञ्जी पद भनौँ, चाबी पद, जसको आधारमा यो पुस्तक अगाडि बढेको छ, त्यो हो 1 अध्यायको 11 पद। म यसलाई पढ्नेछु। यहाँ लेखिएको छ, छाउनीको बीचबाट भएर मानिसहरूलाई आदेश दिई भन्, आफ्ना आफ्ना खाने सामान तयार गर, किनकि 3 दिनभित्र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्न तिमीहरू यो यर्दन पारी जानुपर्छ। यही पद, 11 पदको आधारमा नै यो पुरा पुस्तक हामी यो पुस्तकलाई परिचय गराउँदछ। अब यहाँ परमेश्वरले यहोशूलाई भन्दै हुनुहुन्छ, गएर छाउनीको बिचमा, इस्राएलीहरूको छाउनीको बिचमा खडा भएर भन् कि अब चाहिँ तिमीहरू यर्दन पारी जाने समय आइसकेको छ। द टाइम हैज कम टु इन्टर इन्टु द प्रोमिस्ड ल्यान्ड। परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमिमा प्रवेश गर्ने समय आइसकेको छ। यो चाहिँ तिमीहरूको लागि एउटा विजयको सन्देश, एउटा आशाको सन्देश हो। सायद तिमीहरूमध्ये कतिले सोचिरहेको थियो होला, हाम्रो समय कहिले आउनेछ, कहिले प्रभुको वचन पुरा हुनेछ। नाउ द टाइम हैज कम, नाउ द टाइम हैज फुलफिल्ड। यहाँ पुरा हुने समय आएको छ। अनि यहाँ चाहिँ जाने आज्ञा दिएको छ। नाउ यु क्यान गो टु द प्रोमिस्ड ल्यान्ड। अब तिमी प्रतिज्ञाको भूमिमा जान सक्छौ, किनभने यो सबै प्रतिज्ञाको भूमिलाई परमेश्वरले तिम्रो हातमा सुम्पिदिनु भएको छ। परमेश्वरको तर्फबाट उनीहरूलाई जान र त्यसलाई अध्ययन गर्नको निम्ति आदेश आइसकेको छ। यसकारण यो पुस्तकमा हामी त्यही पाउँदछौँ। यो पुस्तकमा चाहिँ इस्राएलीहरू त्यो देशमा जाने कुरा, त्यो सबैभन्दा सुरुमा जाने तयारी छ। अनि त्यहाँ जानुभन्दा अगाडि उनीहरूले प्रभुको इन्स्ट्रक्सनलाई लिएर जानुपर्ने कुराहरू छ। अनि त्यहाँ कब्जा गरिएका कुरा र त्यो देश विभाजन भएको कुरा हामी यो पुस्तकमा पाउन सक्दछौँ। अब मेनली 1 अध्यायमा एकदमै उत्साहित कुरा हामी यो पुस्तकमा पाउँदछौँ। यहाँ चाहिँ परमेश्वरले यहोशूलाई धेरै पटक त नडरा, त कमजोर नहो भनेर परमेश्वरले लगभग 3 पटक बलियो र साहसी हो, डु नट बी अफ्रेड, बी करेजेस भनेर प्रभुले यहाँ भन्दै हुनुहुन्छ। 3 पटक, करिब एउटा च्याप्टरमा 3 पटक यहोशूलाई उत्साह दिँदै हुनुहुन्छ, ढाडस दिँदै हुनुहुन्छ कि त नडरा, साहसी बन, उत्साहित हो भनेर प्रभुले भन्दै हुनुहुन्छ। सायद हामी यो बुझ्न सक्दछौँ, यहोशू कता कता मनमा डराइरहेको थियो होला। मोसा स्वयं त यो कुरा गर्न सफल भएन भने म कसरी सफल हौँला। यहोशू सायद
आत्तिरहेको थियो। यति ठुलो प्रजालाई, लाखौँको 6 लाखभन्दा बढी पुरुष भएको प्रजाको सङ्ख्यालाई, 25-30 लाखको यहुदीहरूको सङ्ख्यालाई म कसरी त्यो प्रतिज्ञाको भूमिसम्म लगेर उनीहरूलाई सेटल गराउन सक्छु। ही माइट वरी, ऊ सायद डराएको थियो होला। यसकारण प्रभुले पहिला उसलाई भन्दै हुनुहुन्छ, नडरा, उत्साहित हो, किन परमेश्वर नै तँलाई विजय दिने परमेश्वर हुनुहुन्छ। परमेश्वरले उनलाई प्रतिज्ञाको भूमिमा बढ्नको लागि पहिला चाहिँ लिडरको मनलाई उत्साहित गराउँदै हुनुहुन्छ। याद गर्नुहोस्, यदि लिडर कमजोर भयो भने सबै सङ्ख्या, सबै प्रजा पनि कमजोर हुनेछ। त्यसमा प्रभु पहिला यहाँ समुदायसँग कुरा गर्नुभएको छैन, पहिला चाहिँ लिडरसँग, अगुवासँग उहाँ बात गर्दै हुनुहुन्छ। भन्दै हुनुहुन्छ, पहिला तँ चाहिँ बलियो हुनु खाँचो छ। यदि तँ बलियो भइस् भने प्रजा तँलाई देखेर बलियो हुनेछन्। हालेलुया। आजकल हामी देख्दछौँ धेरै ठाउँमा चाहिँ अगुवाहरू नै कमजोर भएको छ, अगुवा नै पापमा गिरेको छ, अगुवा नै प्रभुमा समर्पित छैन, अगुवा नै विभिन्न कुरामा लापरवाही छ, अगुवाको जीवन नै एउटा नमुनाको जीवन छैन। अनि कसरी अरू विश्वासी, अरू उनीहरूको फलोवर्सहरू बलियो हुन सक्छ? प्रिय हुन पाओस्। यदि तपाईँलाई र मलाई प्रभुले अगुवापनको लागि, पास्टरसिपको लागि, मिनिस्ट्रीको लागि एज अ मिनिस्टरको रूपमा हामीलाई बोलाउनु भएको छ भने पहिला तपाईँ र म बलियो हुनुपर्दछ। लेट अस स्ट्रङ इन द लर्ड, देन वी विल लिड आवर पिपुल। त्यसपछि मात्र हाम्रो मानिसहरूलाई हामी प्रभुमा अगुवाई गर्न सफल हुनेछौँ। त्यस कारण हामी यहाँ देख्दछौँ मुख्य पद भनेको चाहिँ यहोशू 1 अध्यायको 11 पद, जहाँ चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ कि अब तिमीहरू त्यो भूमिलाई कब्जा गर्न जाँदैछौ। यसको आधारमा हामी यो विचार गर्न सक्छौँ कि यो पुस्तक चाहिँ टोटल्ली कनानसँग सम्बन्धित छ। कनान देशमा प्रवेश गर्ने, कनान देशलाई कब्जा गर्ने, कनान देशलाई विभाजन गर्ने। एक्चुअली हामी पछि हेर्नेछौँ यो पुस्तकलाई 3वटा भागमा विभाजित गरिएको छ। त्यो हामी आउने अर्को एपिसोडमा हामी विचार गर्ने नै छौँ। तर हामी यहाँ यही देख्दछौँ कि यो चाहिँ टोटल्ली कनान देशसँग, प्रतिज्ञाको भूमिसँग सम्बन्धित छ। अब यो देशलाई 2टा नामद्वारा हामी बुझ्न या चिन्न सक्दछौँ। पहिलो चाहिँ यो देशलाई चिन्ने नाम छ, त्यो हो कनान। कनान भनेपछि यो चाहिँ परमेश्वरले दिनुभएको नाम होइन, यो चाहिँ अन्य जातिहरू त्यो भूमिमा हुँदाखेरि उनीहरूले चलाएको एउटा अन्य जाति नाम भनौँ अथवा सांसारिक नाम हो कनान। यो चाहिँ उनीहरूको देवी देवतासँग सम्बन्धित नाम थियो। अनि तर पछि परमेश्वरले चाहिँ यो देशको नाम चाहिँ परिवर्तन गर्नुभएको छ। परिवर्तन गरेर उहाँले भन्दै हुनुहुन्छ, अब चाहिँ यो देशको नाम कनान हुने छैन, तर यो देशको नाम चाहिँ इस्राएल हुनेछ। किन इस्राएल हुनेछ? किनभने अब यहाँ चाहिँ कनानीहरू बस्न पाउने छैन, उनीहरूलाई धपाउने, उनीहरूलाई नाश गर्ने प्रभुको वचन छ। अब चाहिँ यो देशमा परमेश्वरले व्यवस्था सिकाउनु भएको, नियम सिकाउनु भएका व्यक्तिहरू नै यो देशमा बस्न पाउनेछन् भनिकन परमेश्वरले भन्दै हुनुहुन्छ। यस कारणले गर्दा यो देशको नाम चाहिँ अब उपरान्त इस्राएल भनेर चिनिनेछ। प्रतिज्ञाको भूमि भन्नाले अब उपरान्त हामी इस्राएल भनेर चिन्नेछौँ, किनभने इस्राएलीहरू बसोबास गरेको कारणले इस्राएल भएको छ। पहिला कनानीहरू बस्ने गर्दथे, अन्य जाति समुदाय बस्ने गर्दथे, यस कारण कनान देश भयो। अब चाहिँ परमेश्वरको व्यवस्था सिकेका मानिसहरू यो देशमा बसोबास गर्दैछन्। नेपालीहरू बस्ने भएको कारणले नेपाल भएको छ, अथवा नेपालमा बस्ने कारणले गर्दा नेपाली भनिएको छ। जुन देशका मानिसहरू त्यो देशमा बस्छन् तिनीहरूलाई त्यो देशको नामसँग जोडेर चिनिने गर्दछ। त्यसकारण अब चाहिँ इस्राएल भनेर यो देशको नाम। अनि यो चाहिँ प्रभुको, तपाईँलाई थाहा छ, परमेश्वरले याकुबलाई नाम परिवर्तन गर्नुभएको थियो। परमेश्वरले भन्नुभएको थियो, अब तँ चाहिँ इस्राएल हुनेछस्। नाउ यु बिकम अ इस्राएल, अ नेसन। तँ चाहिँ अब राष्ट्र बनेको छस्। तँ एक्लै थिइस्, तर तैँले यस्तो आशिष मागिस्। वास्तवमा याकुब परमेश्वरसँग रातभरि लडाइँ गर्ने व्यक्ति थियो आशिष प्राप्त गर्नको लागि।
He had a desire to get a blessing from the Lord. That's why he fought with the Lord. प्रभुसँग ऊ लडाई गरेको थियो। प्रभुसँग लड्ने व्यक्ति एक योद्धा थियो याकुब। यसकारण प्रभुले भन्नुभयो आशीष दिँदाखेरि, अब उपरान्त त याकुब भनिने छैनस्, त एक्लै चिनिने छैनस्, तर त चाहिँ अब एउटा राष्ट्रको रूपमा चिनिने छस्। यु बिकेम अ नेसन। त अब राष्ट्रमा परिवर्तन भइसकेको छस्, राष्ट्र बनिसकेको छस्, इस्राएल भनेर तँलाई सम्बोधन गरिनेछ। यो एउटा प्रोफेसी थियो। इट वाज अ प्रोफेसी विच इज गोइङ टु फुलफिल। अनि यो चाहिँ जब इस्राएलीहरूलाई प्रभुले छुडाएर ल्याउनु भयो, एज अ नेसनको रूपमा, एउटा राष्ट्रको रूपमा उनीहरू आएका थिए, शक्तिशाली थिए, धेरै सङ्ख्या थिए, सबै कुरा गर्नलाई अब उनीहरू तयार थिए, देश चलाउनको लागि तयार थिए। तब परमेश्वरले उनीहरूलाई कनानको देश दिएर भन्दै हुनुहुन्छ, अब चाहिँ यो देश इस्राएल बनिनको लागि योग्य छ। अनि जब हामी यो पुस्तकमा हेर्दछौँ, याकुबसँग, इस्राएलसँग, इसहाकसँग र अब्राहमसँग गरिएका ती भविष्यवाणीहरू चाहिँ यहाँ पुरा भएको छ। हालेलुया। त्यसकारण यो पुस्तकमा हामी यो पदको आधारमा बुझ्न सक्दछौँ परमेश्वरको जो प्रतिज्ञा छ त्यो चाहिँ यो देशमा इस्राएलीहरूको जीवनमा, यो देशमा आएपछि पुरा भएको हामी पाउँदछौँ। अब यहोशूको पुस्तकको मुख्य व्यक्तिहरूमा हामी देख्दछौँ स्वयं यहोशूलाई नै देख्दछौँ। यहोशू एक महान योद्धा पनि हो, लडाइँ गर्ने एउटा वारियर हो। जब उजाड स्थानमा थियो ऊ योद्धा थियो, लडाइँ गर्दथ्यो। अनि अहिले पनि ऊ चाहिँ कप्तान जस्तै भएर इस्राएलीहरूलाई अगुवाई गर्दैछ। अनि ऊ चाहिँ एउटा लिडर पनि हो, पुरा देशलाई अब अगुवाई गर्ने एउटा अगुवा उनी बनेका छन्। यहोशूले आफ्नो जीवनभरि परमेश्वरको पछि लागे। भनिन्छ जब उनी मिस्र देशबाट आएका थिए, उनी केवल 18 वर्षको उमेरमा थिए। धेरै स्कलर्सहरूको भनाइअनुसार he was only 18 years old when he started to follow the Lord. उले प्रभुलाई पछ्याउने बेलामा ऊ चाहिँ 18 वर्षको थियो। याद गर्नुहोस्, 18 वर्षदेखि 40 वर्षको अवधिसम्म ऊ चाहिँ मोसाको अधीनमा रह्यो। उसले कहिले पनि ओभरटेक गर्ने कोसिस गरेन। उसले कहिले पनि नै म जवान छु, यो बुढो भन्दा म अगाडि बढ्छु भन्ने प्रकारको सोच उसले लिएन। यस कारणले गर्दा परमेश्वरले सबै जिम्मेवारीहरू अब यहोशूमाथि दिनुभयो। यहोशूको जीवनलाई हामीले अध्ययन गऱ्यौँ भने केही विशेष क्वालिटीहरू, सम क्वालिटिज अफ गॉडली क्वालिटिज हामी यहोशूको जीवनमा देख्न सक्दछौँ। पहिलो चाहिँ उसमा नम्रता थियो। ही हैज अ ह्युमिलिटी, ही वाज अ हम्बल म्यान। ऊ चाहिँ नम्र व्यक्ति थियो, नम्रता उसको जीवनमा थियो। यस कारणले त ऊ आज्ञाकारी भयो। यस कारण त ऊ नम्र भएर मोसाको अधीनमा बसेर काम गर्यो। दोस्रो कुरा, ऊ चाहिँ ही हैज अ ओबिडियन्ट लाइफ। ऊ चाहिँ उसमा एउटा आज्ञाकारिताको जीवन थियो। जे पनि अगुवाले भन्दथ्यो ऊ पालन गर्नको निम्ति तयार थियो। मोसाले उनलाई कनानको भेद लिन पठाए, उनी गए। मोसाले युद्ध गर्न पठाए, उनी युद्ध गर्न तयार भए। मोसाले अराएको हरेक काममा he was faithfully he did everything whatever Moses said to do. मोसाले भनेको हरेक कुरा गर्न ऊ चाहिँ विश्वासयोग्य भयो। तेस्रो, he has a faithfulness, उसमा विश्वासयोग्यता हामी देख्दछौँ। नम्र थियो, आज्ञाकारिताको जीवन थियो, साथसाथै विश्वासयोग्यता थियो। कतिजना व्यक्ति हुन्छन् काम त गर्छन् तर अधुरो काम गर्छन्, काम त गर्छन् देखाउनको लागि मात्रै गर्छन्। कतिजना काम त गर्छन् बाहिर एउटा देखाउँछन् भित्र अर्कै कुरा भइरहेको हुन्छ। तर यहोशूमा वास्तविक विश्वासयोग्यता थियो। उसले जे पनि गर्थ्यो एकदम सच्चाइमा, इमानदारितामा प्रभुको काम गरे जस्तै गरेर उनले काम गर्दथे। अनि चौथो कुरा, ऊ चाहिँ आँटिलो व्यक्ति थियो। योद्धा हुनको लागि आँट छैन भने हुन सक्दैन। प्रिय प्रभुका जनहरू, हामीमा आँट हुनु जरुरी छ। आँट हुनु भनेको के हो? म प्रभुमाथि भरोसा गर्दछु।
यदि प्रभुमाथि मलाई भरोसा छ भने म विश्वासमा कदम बढाउनेछु। यदि आँट छैन भने हामी जहाँको त्यहीँ बस्नुपर्ने अवस्था हुन्छ। यी दिनहरूमा म एउटा गवाई तपाईँलाई सेयर गरेर अनि आजको क्लासलाई यहीँ राख्न चाहन्छु। 2 महिना अगाडि प्रभुले एउटा अगुवाई गर्नुभयो। अब चाहिँ समय भनेको प्रचार गर्ने समय होइन, अब चाहिँ कमजोर व्यक्तिहरू, अभावमा भएका व्यक्तिहरूलाई प्रोभाइड गर्ने समय हो। इट इज नट अ टाइम अफ प्रिचिङ बट इट इज अ टाइम अफ प्रोभाइड। उपलब्ध उनीहरूलाई केही जुटाउने समय हो। अनि एक सन्डे मैले यही प्रचार गरेँ, अब चाहिँ हामी मानिसहरूको खाँचोलाई पुरा गर्नको लागि हामी अगाडि बढ्नेछौँ। प्रिय 2 महिनाभन्दा बढी भइसक्यो, हामी अहिलेसम्म हप्तामा धेरैभन्दा धेरै परिवारहरूलाई खाना रासन जुटाउनको लागि प्रभुले हामीलाई चलाइरहनु भएको छ। म मेरो घमण्डको लागि यो कुरा भनिरहेको छैन, तर हिसाब गर्दाखेरि अहिलेसम्म लगभग 1200 भन्दा बढी परिवारहरूलाई रासन डिस्ट्रिब्युट गर्न प्रभुले सहायता गर्नुभयो। अनि 1500 भन्दा बढी व्यक्तिहरूलाई केही खानाहरू, केही रेडिमेड फुडहरू जो यात्रा गर्दै आफ्नो घरतर्फ लाग्दै थिए, विभिन्न कष्ट र क्लेश उठाएर यात्रा गर्दै त्यस्तो व्यक्तिहरूलाई 1500 भन्दा बढी व्यक्तिहरूलाई खाना खिलाउनलाई, केही नास्ता खिलाउनलाई प्रभुले सहायता गर्नुभयो। अनि म तपाईँलाई के भन्दैछु, आँट अब होइन, सकिँदैन मसँग। एक्चुअली मसँग 1 रुपियाँ पनि छैन यो गर्नको लागि। मसँग पैसा भएर मैले यो कदम सुरु गरेको होइन। बाई फेथ, विश्वासमा यो गर्नेछौँ भनेर मैले आज्ञा मण्डलीमा सेयर गरेँ, विभिन्न व्यक्तिहरूसँग सेयर गरेँ। सबैजनाको साथ, प्रभुको विशेष सहायताको कारणले अहिलेसम्म हामी यो सेवाकाई गर्दैछौँ। प्रभुको इच्छा भएमा भोलि मन्डेको दिनमा अझै हामी 120 परिवारलाई हामी केही ड्राई रासन, हामी चामल दालहरू, उनीहरूको दैनिक खाना हामी जुटाउनको लागि भोलिको दिनमा पनि जानेछौँ। तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस् यस सेवाकाईको लागि। लखनऊको इलाकामा धेरै यस्तो स्लम्सहरू छ, धेरै लेबरहरू छन् जोहरूलाई यो लकडाउनको कारणले गर्दा कठिन छ, तर प्रभुले अहिलेसम्म सहायता गर्नुभएछ। म तपाईँलाई यहाँबाट के भन्दैछु, हामीमा एउटा आँट हुनु खाँचो छ। आँट चाहिँ त्यति बेला आउँछ जब हामी प्रभुमाथि भरोसा गर्दछौँ, विश्वासमा अगाडि बढ्न तयार छौँ। योशुको जीवनमा हामी इत्यादि कुराहरू पाउँदछौँ। अनि अन्तिममा योशुको एउटा कुरा उनले भन्दछ, योशु 24:15 उनले भन्दैछन्, म र मेरो घरानाले चाहिँ बाँचुन्जेलसम्म परमेश्वरको सेवाकाई गर्नेछौँ। हालेलुया। आज तपाईँ र म पनि योशु समान बाँचुन्जेलसम्म प्रभुको सेवा गर्ने एउटा प्रणको साथमा, एउटा कटिबद्ध निर्णयको साथमा हामी अगाडि बढ्न सकेका हौँ। आजको क्लासमा प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। मे गड ब्लेस यु अल। अनि प्रभुको इच्छा भएमा भोलिको दिनमा हामी फेरि यसै सिलसिलामा यही विषयलाई लिएर हामी अगाडि बढ्नेछौँ। सबैजनालाई जय मसीह।